भागवत जी को पूजा भएकै छैन है हजुरहरु नजानु है म बाबुको 10 मिनेट बेला सकिहाल्छु ल 5 मिनेट जतिमा सकिन्छ परदा शारदे सुप्रहारे सुप्रतिष्ठ वरदो बाबा चढाइदिनु होला जय होस् ल अब यसो साष्टाङ्ग दण्डवत गर्नु होला ढोग्नु होला अनि एक मनका मण्डप परिक्रमा गरेर शान्त भएर जाने गइहाल्नु होला किचनमा काम गर्ने मात्र भयो एउटा सौभाग्यको कुरो हो त्यसमा पनि अहिले युवाहरू धेरै विदेशी नै हुनाले बाबुको एउटा गर्ने दिन बाबुले दिनभर व्रत बस्ने फलियार मात्र ग्रहण गर्ने अन्न ग्रहण नगर्नु भर्सक बाबुलाई लक्ष्य वर्तिकामा पनि सहभागी गराउने श्रृंगार आरती बाबुले पनि तयार पारेर एउटा घरपट्टिको भारद्वाज गोत्रीय सम्पूर्ण भोलिबाट कथा समापन हुँदैछ यो आँगनको त्यसैले सबै भक्तहरू आज जस्तो उपस्थित हुनुहुनेछ भोलि पनि त्यस्तै रूपमा आउनु होला भोलि पनि कथा हुन्छ कथा धेरै बाँकी रहेको छ त्यसैले हजुरहरूको जति उपस्थित छ दिव्य भव्य सुन्दर उपस्थित रहेको दर्शन गर्नु होला बाबु त्यो पुस लिनु त ओम श्री परमात्मने नमः पूर्वे मार्कण्डेयाय नमः अग्रे व्यासाय नमः दक्षिणे परशुरामाय नमः नैऋत्ये द्रोणाचार्याय नमः पश्चिमे कृपाचार्याय नमः वायव्ये बलाय नमः उत्तरे हनुमताय नमः हनुमते नमः ईशान्ये विभीषणाय नमः यसो तिलानीले आह्वान गर्नु बाबु त्यो आँखको पत्ता चोक्नु त्यहाँ अब थाली वरिपरि घुमाउनु हो एउटा पुष्पको टुक्रो चन्दन अक्षता पुष्प लिनु हातमा अनि थालीलाई छोइदिइराख्नु होला है समयमा ददातु विश्व देवा शैलमादयन्ताभो प्रतिष्ठा प्राण प्रतिष्ठा समर्पयामि चढाइदिनु होला यज्ञ पवित्रं समर्पयामि जने यज्ञ पवित्रान्ते वस्त्रं धागो धागो सम्मान चढाइदिनु बाबु अलिकति पानी लाउनु त हो त्यो तेलले गुलाइदिनु हो कुमकुमं समर्पयामि रातो चन्दन अक्षतां समर्पयामि अक्षता जौतेल जयवन्तीनां समर्पयामि जौतेल पुष्पं समर्पयामि पुष्प बाबु पुष्प एउटा नैवेद्यं निवेदयामि नैवेद्य हजुर कथा श्रवण गर्नको लागि कर्ताहरू जति सक्दो आफ्नो व्यवस्थापनलाई छोट्याई मण्डपमा आइदिनु हुन अनुरोध गर्दछु अब हाम्रो तुरुन्तै अनुरोध गर्दछु जति सक्दो चाँडो आफ्नो व्यवस्थापनलाई छोट्याई मण्डपमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु त्यस्तै भक्तजनहरूको आउने क्रम जारी छ भक्तजनहरूले पनि मण्डपमा प्रवेश गरी देश विदेश भारतको सिक्किम जस्तो ठाउँ गुजरात गुवाहाटी आसाम उहाँले धेरै ठाउँमा पुराण भनी उहाँ व्यास भूषणबाट विभूषित हुनुहुन्छ त्यसै गरी उहाँ पुराण इतिहासको प्रवक्ता पृष्ठवक्ता पनि हुनुहुन्छ उहाँले योलाई मुखरबिन्दबाट अमृतमय बाण उहाँले प्रवास सुनाइसक्नु भएको छ अब यो 405औं स्थान 405 स्थानमा 6औं स्थानमा पर्छ त्यसले गर्दा हामी यस्तो अमृतमय बाण वचन मुखरबिन्दबाट सुन्नको लागि आतुर छौँ त्यसैले यो मण्डपमा उपस्थित भई बसिदिनु हुन अनुरोध गर्दछु र आफ्नो व्यवस्थापन कार्यलाई जति सक्दो छोटो बनाई छोट्याई मण्डपभित्र प्रवेश गरिदिनु हुन म कर्ताहरूलाई पनि अनुरोध गर्दछु अब हाम्रो यो दोस्रो चरणको कार्यक्रमको कथा भागवत सुरु हुन गइरहेको छ छिटोभन्दा छिटो कर्ताहरू यहाँ प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु स्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु सबैले कर्ताहरूले स्वागत त्यसै गरी हाम्रा त्यसै गरी कर्ता परिवारले अथवा उठेर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु पनि अनुरोध गर्दछु अब हामी हाम्रो यो आज 6औं दिनको सप्ताह ज्ञान मागेको 6औं दिनको यो गोपाल हरि का प्यारा
मुकुट सिर कलपन माला केसर तिलक लगाए केसर तिलक लगाए मोर मुकुट सिर कलपन माला केसर तिलक लगाए केसर तिलक लगाए वृंदावन की कुंजगन में सबको नाच जाए ओ सबको नाच जाए राधे गोविंद मन बदले हरि का प्यारा नाम रे राधे गोविंद मन बदले हरि का प्यारा नाम रे संत शिरोमणि श्री सुखदेव स्वामी जी महाराज को भक्त आयोजक परिवार का मातृकुल पितृकुल ससुरकुल का पुण्यात्मा महानुभाव को सभी का अपना तीर्थमयी नेपाल जर्मनी को वैदिक सनातन हिंदू धर्म को हिंदू अधिराज्य नेपाल राष्ट्र को राष्ट्रदेव प्रसाद कृष्ण प्रसाद कुल प्रसाद पुनर्गंगा प्रसाद हरि प्रसाद खगेन्द्र प्रसाद ढकाल बहिनी ज्वाइँहरूमा गंगा ढकाल पराजुली नारायण प्रसाद पराजुली सरस्वती ढकाल सञ्जेल राम प्रसाद सञ्जेल उहाँहरूका परिवारका सदस्य मन्त्र लगाउनु भयो उसै गरी मन्त्र बोल्नु भयो अरु जो हुनुहुन्छ उहाँलाई वर्णाश्रम धर्मको कानुन लाग्दैन भगवानलाई वर्णाश्रम धर्मको कानुन लाग्दैन तर हामीलाई वर्णाश्रम धर्मको कानुन लाग्छ
अनि त्यो दिनको ऋण पनि भगवानले बुझाउनु भएको होला। यसरी त्यही याद आएर अनि ठुला भएपछि दुवै भाइ आपसमा तरबार विजयको हिलोले पुरिएको छोरोलाई देखेर कृष्ण कहाँ लठुवा हो नि आमा, म पूर्व जन्ममा एकपटक सुगुर पनि त बनेको थिएँ नि, बडा अवतार मैले लिएको थिएँ नि, हजुरले कति जा समुपस्थित अवतार क्रियाकलापलाई देखेर के भन्न लाग्यो? यशोदा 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 जाँदै थियौ यमुनामा पानी भर्नलाई, जाँदै थियौ यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हन्नी खोर्नलाई, लुकी छिपी आयो मैया हन्नी खोर्नलाई, टाढैबाट ढुङ्गा आयो, टाढैबाट ढुङ्गा आयो, हन्नी झुकायो तिम्रो छोराले।
कृष्ण कन्हैया लालको। भद्रपुरका विशेष गरेर म त उता बुधबारेपट्टिको हुँ। फेरि फेरि सम्मान छ क्षेत्रीय सभापति गणेश पोखरेलज्यूलाई। फेरि पनि एकचोटि करताल जोडी स्वागत गरौँ र उहाँका साथमा पाल्नुभएका सबै वन्दनीय आत्मालाई। कुबेरका छोराहरूले कस्तो भजन गाएछन् अब त्यही सुन्दै हुनुहुन्छ हजुरले। पाल गिरधारी जमाने से निराला है मेरा गोपाल गिरधारी जमाने से निराला है रंगीला है रसीला है न गोरा सब उपस्थित समस्त महानुभावहरूको साथै उहाँका साथमा पाल्नुभएका सबै वन्दनीय महानुभावहरूका प्रति पनि उत्तिकै करताल जोडीको स्वागत गरौँ। सबै वृन्दावन जान तयार भए। तुलसी वृन्दावने तुलसी तुलसी त पहिलेदेखि नै विष्णुकी प्रिय हो। वृन्दाको अर्थ अर्को हुन्छ हिंसा निदेश प्रीति भूमि प्रेम भूमि को नाम हो वृन्दावन। वृन्दावनलाई प्रेम भूमि भनेर भनिन्छ। हजुरले आफ्नै घरमा वरिपरि घरको वरिपरि तुलसी लगाइदिनु भयो भने राधा कृष्ण भगवान 24 घण्टामा कुनै न कुनै समयमा हजुरको त्यो तुलसीको बगान हेर्न आउनुहुन्छ। यो ग्यारेन्टेड कुरा हो।
वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन गर्ने पापी पनि तर्छन्। वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लागैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लागैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लागैछ रहर। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोका चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोका चोरी सक्यो प्राण पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लागैछ रहर। गाई बछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लागैछ रहर। जित्न सकेन, फर्केरै आएन, उतै एउटा नगर बसायो। यसरी यो प्रसङ्ग जग में साचो तेरो नाम, हे राम हे राम, हे राम हे राम। तू ही माता तू ही पिता है, तू ही
ही पिता है, तू ही माता, तू ही पिता है, तू ही माता, तू ही पिता है, तू ही तो है राधा का श्याम। तेरा मेरा, तेरा मेरा। तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी। तेरे चरणों में चारों धाम। तेरा मेरा, तेरा मेरा। तू ही बिगाड़े, तू ही संवारे, तू ही बिगाड़े, तू ही संवारे, तू ही बिगाड़े, तू ही संवारे। तू ही बिगाड़े, तू ही संवारे। इस जग के सारे काम तेरा मेरा, तेरा मेरा। तू ही जगदाता विश्व विधाता, तू ही जगदाता विश्व विधाता, तू ही जगदाता विश्व विधाता। तू ही जगदाता विश्व विधाता। तू ही सुबह, तू ही शाम। तेरा मेरा, तेरा मेरा, तेरा मेरा। जग में साचो तेरो नाम। माता तू ही पिता है, तू ही माता, तू ही पिता है, तू ही माता, तू ही पिता है। तू ही माता, तू ही पिता है। तू ही तो है राधा का श्याम। तेरा मेरा, तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी। तू अंतर्यामी सबका स्वामी। तेरे चरणों में चारों अथवा कुछ दिनु हो र अब सबैले तत्व मुद्रा र ज्ञान मुद्रा बनाउनु त हातमा तत्व मुद्रा यसो यसो गरेर एकतासँगले देब्रे हातमाथि दाहिने हात राख्नु यसो ल अब चन्द्र रक्षका पुष्प सबैले लिनु त राम्रो चन्द्र रक्षका पुष्प ल पहिले तिलानी बनाउँदा लु सरे प्रणयन स्वाहा जौरा जबोसी जबया सुदेशो जबया राति चन्दन लगाउँथ्यो तिलानीमा
स्मरेत पुंडरीकाक्ष सभायाभ्यन्तरशुचिः पुंडरीकाक्ष पुनातो सकरागर सन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मद्यारीरिकतर युर्गान्धर्यो महा तत्सत् विश्व श्रीमद्भागवतो महापुरुषस्य विश्वराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारुण्ये ब्रह्मणोच्चपराणे श्री श्वेतवाराह कल्पे सप्तमी वैवस्वत हनुमन्तरे अष्टाविंशति तत्रोजै वचितै स्वायुर्देवे पाशाङ्कुश परस्वतै आवाहयामि पूजार्थं रक्षार्थं च मम प्रभो यागते ज्ञानार्थं पूजां कर्तुं च रक्षमां भूर्भुवः स्वः रिद्धि सिद्धि शुभलाभसहित गणपतये नमः भो गणपतये हरवं थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्नं मदगन्धलुब्धमधुपादयालुरगण्डस्थलं दन्ताघातविदारिकारिरुद्रै सिद्धूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदां भूर्भुवः स्वः रिद्धि सिद्धि शुभलाभसहित गणपतये नमः भो गणपते पूजान्ते ध्यानपूर्वकं पुष्पं समर्पयामि सुप्रसन्ना वरदा भव अब त्यहाँ यसो सूर्यको पूजा गर्न गरौँ सदा सरस्वती मण्डल मध्यवर्ती नारायण सरसिंहासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटिहारी हिरण्मय वपो घृतशङ्खचक्र तत्त्वजान्ते आचमनेन्द्रं सहस्रामि नैवेद्यं निवेदयामि नैवेद्यान्ते आचमनं करोमि मुखभाषार्थं ताम्बूलं पादबन्धनं दक्षिणाग्रजं समर्पयामि सर्वसुधाशिवाय नमः यसको ध्यान गरौँ शिवजीको जय नित्यमय संरक्षितगिरिमं चारिचन्द्रावतं संरक्षणं कल्पोतरङ्गं परमासीनं सहस्राभुवनमरगणैर्जगन्मय वसामः विश्वसर्वाणि आयु सखी आयु सखी वृंदावन का चौतारी आयु सखी ओम कर्पूराधिकाय नमः ओम पक्षपतिकाय नमः ओम दीपकारिकाय नमः ओम पुरुषोत्तमाय नमः ओम विद्युत नमः ओम सरस्वती नमः
आरती हरिको मिलिजुल गाऊ आरती हरिको मिलिजुल गाऊ आरती हरिको कृष्ण कन्हैया को जीरा हरैया को कृष्ण कन्हैया को जीरा हरैया को मिलिजुल गाऊ आरती हरिको मिलिजुल गाऊ आरती हरिको कंचन थालीमा कपूर बाती पारी सब ठिका भांति भांति कंचन थालीमा कपूर बाती पारी सब ठिका भांति भांति फूल चढ़ाऊं हरि को कृष्ण कन्हैया को जीरा हरैया को कृष्ण कन्हैया को जीरा हरैया को मिलिजुल गाऊ आरती हरि को मिलिजुल गाऊ आरती हरि को मूर्ति सजाऊं सबमा प्रभु छन् भक्ति बढाऊं हृदय लगाऊं गाऊमा हरि को कृष्ण कन्हैया को जीरा हरैया को कृष्ण कन्हैया को जीरा हरैया को मिलिजुल गाऊं आरती हरि को मिलिजुल गाऊं आरती हरि को अब झापामै पहिलो पल्ट गुणस्तरीय तथा कम्प्युटराइज प्रणालीबाट कुनै पनि भजन गीत तथा विज्ञापनहरू रेकर्ड गराउनु परेमा सधैँ सम्झनुहोस्
नेशनल साउन्ड डिजिटल रेकर्डिङ स्टुडियो शनिश्चरी रोड तीर्थमोड फोन नम्बर 542 205 542 205 करोमि अद्यात् सकलं परस्मये नारायणायेति समर्पयामि ईशान विष्णुकमलसनकर्तिकेया वन्निरत्रयार्करजनी सगणेश्वराणाम् व्रत गर्नुहोला, परिक्रमा गर्नुहोला। अरू कर्ता महानुभावहरूले यज्ञको 7 खण्डका परिक्रमा गर्नुहोला। बाबाहरूले, आमाहरूले, अरूले, बाबाहरू बाबा आमा सक्नुहुन्न, सरहरूले, गुरुआमा, हामी केही समय गोडी कीर्तन गरौँ, आफूलाई भाग्यमानी सम्झौँ, यज्ञको दर्शन गरौँ। यो भनेको स्वागत सम्मान गर्नुहुनेछ। हामी सो कार्यक्रममा सहभागी बनाउँ, स्वागत सम्मान गरिदिनुहुनेछ। त्यसै गरेर माता पाठीबाट माताज्यूलाई बाबाले रामनामी उडाएर स्वागत सम्मान गर्दै हुनुहुन्छ। हाम्रो सरहरू कहाँ हुनुहुन्छ? लक्ष्मी सर, ज्वाइँ साहेबहरू, हजुरहरूले कुर्सीको व्यवस्था गर्नुहोला। सबै सरहरूले पनि भ्याउनु हुँदो रहेन रहेछ, गाह्रो। बिहानदेखि व्रतमा हुनुहुन्छ, अलिकति गाह्रै हुन्छ। ज्वाइँ साहेबहरू, सुप्रतिष्ठित नेपाल राष्ट्रिय एकमात्र शक्ति स्वरूपिणी सिंहसिद्ध सेती देवी स्वरूपा पाठीभरा भगवती माता मातृसेवा स्वरूपम् अस्मिन् पावने कार्यक्रमे अभ्यागतः पुनश्च अस्मिन् पावने कार्यक्रमे महर्षि अत्रि आत्मजः ब्रह्म ज्ञान साधना सहित अच्युत गोत्र प्राप्ति कामना सहित कुशल साधक श्रीमंत लाला गौतम देव महानुभावा अस्मिन् पावने कार्यक्रमे अतिथिरूपेण अभ्यागतः पुनश्च महर्षि अत्रि आत्मजः सर्वप्रथमतः अस्मिन् पावने कार्यक्रमे प्रमुख व्यास रूपेण दिल्लीराम गौतम सकल जना नेकमुष्टम सुस्वागतम करामः स्वीकुर्वन् सुस्वागतम। आज कार्यक्रम को 6औं दिन एक मुष्ट रूपले स्वागत अभिवादन अर्पण गरे। सन्त भेट्नु भएको छ मेची अञ्चल प्रभारी महात्मा सन्त तुलसी भाइजी ज्ञान मूर्ति तपोमूर्ति साधना मूर्तिको प्रतिमा स्वरूप हुनुहुन्छ। त्यसै गरेर पाठीभरा माता खतिवडा ममता गदाल सहित अञ्चल आश्रमबाट पाल्नु भएको छ। एकचोटि सन्त र उहाँका साथमा पाल्नुहुने सबैलाई हामीले करताल ध्वनिले स्वागत गरौँ। र यस कार्यक्रममा टाढा टाढाबाट पाल्नुभएका ज्ञान वृद्ध वयोवृद्ध पितृ पितामह बन्धुवर्गादि सहित मातृभगिनीहरुलाई जो पनि जति पनि उपस्थित हुनुभएको छ हजुरहरू सबैलाई एकचोटि आफैलाई कर्तव्यले स्वागत अभिवादन अर्पण गरौँ। यो के रहेछ भने कसैलाई अभिवादन गर्नु भनेको त कस्तो रहेछ भने स्वागत गर्नु भनेको कस्तो रहेछ भने आफैले आफूलाई पो गर्नु रहेछ। आफूले आफूलाई नै सम्मानित गराउन सकिएन भने अरूको सम्मान कसरी गर्न सकिएला। बुझ्ने कुरा मात्रै रहेछ, हामीले नबुझेर अल्मलिँदा रहेछ। यहाँ कसैले कसैलाई नमन पनि गर्ने होइन रहेछ। किनारे नजरा
उपस्थित सतगुरुदेव भगवानको पूजनीय सन्त महात्माहरूको उपस्थित हुनुभएका समस्त महानुभावहरूका आफ्ना आफ्ना पूर्वज पितृहरूको आयोजक परिवारका ज्ञात अज्ञात पूर्वज पितृहरूको भावी सन्ततिहरूको वृंदावन धाम को श्रीमद्भागवत महापुराण को सतगुरुदेव दाजुभाइ दिदीबहिनीहरू र साथै यो महापुराण ज्ञान यज्ञमा अमृतरूपी भागवत पुराणलाई सप्त पुराणलाई श्रवण गर्नको लागि उपस्थित सज्जनवृन्दहरू श्रद्धागणहरू त्यसो त हजुरहरूलाई हाम्रा पूज्यकर व्यास आसीन पण्डितजीहरूको श्रीमुखद्वारा भागवत ज्ञान गुणको कुराहरू अमृतरूपी वचन श्रवण गराउनु भएको पनि आज 6औं दिन बितिसकेको छ। हजुरहरूले श्रवण गरेर आनन्द प्राप्त गर्नुभएको पनि र आनन्दपूर्वक हजुरहरूले सुन्नु पनि भएको छ, श्रवण गर्नुभएको छ। जस्तो प्रकारले गंगा कलकल बग्दै छिन्, जो गंगाले हामीलाई शीतल पनि प्रदान गर्दछ, सोही भाँति भागवत पुराण जो शब्दहरूद्वारा हामी आनन्दित भएको छौं, हाम्रो हृदय सिंचित भएको छ। मलाई लागिरहेको छ कि हजुरहरूले यो भागवत
शब्द बाणीलाई श्रवण गर्नुभएको 6औं दिन व्यतीत गरिसक्नु भएको छ। तर हामी आज आधा घण्टा 1 घण्टा श्रवण गर्न पाउँदा मलाई लागिरहेको छ कि म कति धन्य भएँ। मलाई परमपिता परमात्मा भगवानले यहाँ ल्याइ पुर्याउनु भयो कि साँच्चै नै मलाई आज यहाँ भागवत पुराण भइरहेको छ भन्ने कुरो मलाई थाहा थिएन कि म आफ्नै बिजीमा थिएँ सत्सङ्गको दौरानमा र हाम्रा क्याम्पस मोडवासी लाला गौतमज्यूले भन्नुभयो भाइजी तपाईलाई निमन्त्रण छ सप्त पुराणमा भागवत भक्तको घरमा व्यास रत्न पण्डितजीको वाचक भइरहेको छ भनेर सुनाउने बित्तिकै मैले भने हामी सबैजना जाउँ भनेर जस्तै हामी यहाँ आयौँ कि जस्तो प्रकारले महात्मा गोकर्णजीको मुखारबिन्दबाट धुन्धकारले सत्संग सुनेका थिए सप्त पुराणलाई श्रवण गरेका थिए। श्रवणको साथसाथमा उनको मुक्ति भएको थियो। गराउँ हजुरहरूले 6 दिनसम्म निरन्तर सुन्नुभयो कतिको श्रवण गर्नुभयो। श्रवणको साथसाथमा मननको आवश्यकता पर्दछ जरुरी पर्दछ। जब हेर्नुहोस् त्यो लाखौं जनताको बिचमा सप्त पुराण श्रवण गर्दा कसरी चाहिँ धुन्धकारले मुक्ति पाएका भन्दा धुन्धकारले एकाग्र चित्तद्वारा त्यो सत्यरूपी वाणीलाई सत्यरूपी वाणीलाई श्रवण गर्नुभएको थियो। सोही माथि हजुरहरूले पनि यति श्रवण गर्नुभयो। जब ब्रह्म ज्ञान प्राप्त हुँदछ जीवनमा अघि नै हाम्रा पण्डितज्यूले सुनाउँदै हुनुहुन्थ्यो गोकर्ण रूपी जीवात्मा परमात्मा रूपी ईश्वरसँग लय भयो भनेर त्यो लय हुनको लागि हामीले जस्तो प्रकारले श्रवण गर्यौं नि दाहिने कानले श्रवण गरेर देब्रे कानले उडाउने होइन हामीले आत्मसात गर्नु पर्दछ। मलाई लागिरहेको छ मलाई विश्वास छ यहाँ श्रोतागण भिडभाडको साथमा बस्नु भएको छ। आनन्दपूर्वक हजुरहरूले आत्मसात गर्नु भएको छ। यो शब्दहरूलाई एक जो पण्डितजीको श्रीमुखद्वारा त्यो महान वाणी सत्यरूपी वाणी उहाँले जस्तो प्रकारले गोकर्णले धुन्धकारलाई सुनाउनु भएको थियो नि सोही माथि उहाँले सत्संग सुनाइरहनु भएको थियो। महा श्रीमद् भागवत सप्त पुराणलाई प्राप्त गर्न पायौं। म त यही भन्छु कि उहाँहरूको पुण्य यदि उहाँहरूले यो सप्त पुराणलाई प्रयत्न गरेर तपाईँ हामीलाई यो महाज्ञान यज्ञमा नजुटाउनु भएको भए उपस्थित नगराउनु भएको भए हामीले यो आनन्दलाई कहाँ प्राप्त गर्न सक्थ्यौं पाउँथ्यौं। ब्रह्मज्ञानी हाम्रो श्री पण्डितज्यूले मलाई यो समय प्रदान गर्नुभयो र उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। किनभनेदेखि सत्संग उहाँको मुखारबिन्दबाट हामीले श्रवण गरिसकेको थियौं और हामी सिन्चित भइसकेको थियौं। त्यो आनन्दलाई प्राप्त
वचन असील वचन राखिदिनु भनेर उहाँले आज्ञा गर्नुभएको हुँदा उहाँको आदेशलाई पनि मैले काट्नु नसक्दा, किन भन्दा वह व्यास आसीन और जब व्यास भगवान को जो गति हो, व्यास भगवान ने विराजमान गर्नुभएको गतिमा उहाँ विराजमान गरिरहनु भएको छ। यति महान जुन उच्च स्थानमा और विराजमान पण्डितजीले जब आदेश गर्दै हुनुहुन्छ भने मैले त्यो वचनलाई कसरी काट्न सक्छु र सच्चा रूपी जो वचन हो और टुटी फुटी जो हो त्योलाई हजुरहरूले मनन गर्नु होला। सच्चो भन्ने चीज यस्तो हो कि सज्जन व्यक्तिको संगत गर्नु, सज्जन व्यक्तिको संगत जसले गरे उसको जीवनमा काया पलट भएको छ। चरणमा भागवत श्रीमद् भागवत चरणमा अर्पण गर्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। हरि ओम तत्सत। बोले आनन्द काण्ड भगवान श्री पशुपतिनाथको, नेपाल आमाको, पाटीबाट भगवती माताजीको। पूजनीय संत महात्मा वैदिक सनातन धर्म को पतित पावन भगवान नाम को यज्ञ पुरुष भगवान को हर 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 महादेव शंभो। जय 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 श्री राम रमण हरि। जगद्रं कन्ना शुभ यो शान्तिरन्तरिक्ष गो शान्तिः प्रकृति शान्तिरापः शान्तिरोपदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा। प्रश्न अलिकति रुक्मिणी महारानीसँग प्रथम विवाह भयो भगवानको। अब भन्नुहोस्, भगवानले अर्को विवाह जाम्बावतीसँग गर्नुभयो, श्रवणासँग, श्रुतकीर्तिसँग आदि आदिसँग गर्नुभयो। त भगवानको जाम्बावतीसँगको विवाह भगवानको वैवाहिक श्रृङ्खलामा कति नम्बरमा पर्यो? ठ्याक्कै अङ्क भन्नु पर्यो, कति नम्बरको विवाह थियो? हजुर हो, अगाडि आउनु होला। दोस्रो नम्बर। कविता पोखरेलको नाममा सङ्घको प्रश्न रहेको छ है। कथामा लक्ष्मण के को स्वरूप भनेर बुझिन्छ? मिलेर सही उत्तर भनेर शान्तिको बाहिरबाट सही उत्तर भनेर भन्न कसले सिकायो? कसले भन्यो यसरी? यस्तो काम नगरेर उठ्नु पर्यो, अनुशासित गर्नु पर्यो, उताउनु भएन। उहाँ पनि उत्तर दिइरहनु भएको छ, तपाईँ पनि। अनि सही उत्तर भनेर अघि ताली बजाउनु भयो, के हो कुरा? म हजुरहरूलाई प्रश्न बाबाहरूलाई नै जान्छ। भगवानको गोचरण लीला आरम्भको प्रथम दिन कुन नदीले नारीको रूपले भगवानको गलामा माला अर्पण गर्नुभएको थियो? काम छैन, चिट चोरेर पास हुने जस्तो चेष्टा नगर्नुहोस्, यो ज्ञान हजुर। माल्यले पनि गुरुकुलमा कति दिन बस्नुभयो? सही उत्तर दिनुभएको छ, अगाडि आउनु होला। 64 दिनमा 64 कला सिक्नुभयो। पुष्प प्रसाद पराजुली, कति सुन्दर नाम। आज सायद हाम्रो प्रश्न पनि सक्यो होला। सिकाउन त पटक्कै नपाइने, आफू जित्नुहोस् न, किन सिकाउनु? देवकीको 7औं गर्भमा को बस्नु भएको थियो? देव शान्तिः सामा शान्तिरेवि यतो यतः समीहसे ततो। सुन्नु होला है। वासनाबाट उम्कनका लागि के गर्नु पर्दछ? उपासना। सही उत्तर दिनुभयो, आफैले लिएरै छोड्नु भयो। आउनु होला अगाडि। पङ्कजले उपानेज्यू, ल उहाँका नाममा जोडदार हो। यो यज्ञमा कति पुरस्कार हो?
ल पंकज नेपालीज्यूले यो यज्ञमा प्रश्नोत्तरी ज्ञान मञ्चमा दोस्रो पटक विजय हासिल गर्नुभएको छ। उहाँलाई कर्तव्यले स्वागत गरौँ। धन्यवाद। कैलाशपति महादेव को श्रीमद् भागवत महापुराण को परमाचार्य धर्मराज सज्जन वृन्द आज आरती है। प्रेम राख्छन् यो प्रेम पनि यो मनुष्य शरीर मुक्तिको खुला द्वार हो। तर यह प्राप्यम मानुषम लोके मुक्ति द्वारा मपावृतम अत्यन्त मोहित भएको कारणले गर्दा परिवारबाट मैले शिक्षा पाएँ मोह नराख्नु पर्दो रहेछ। यसरी मैले धेरैसँग राजा परीक्षित मलाई हजुरले संसारी मायाबाट मुक्त गरी बक्स्यो। म मेरो बाबालाई देवी प्रसाद ढकालज्यूलाई आमा चन्द्रकुमारी ढकालज्यूलाई विनम्र आग्रह गर्छु हजुरको जीवन धन्य बनेको छ। सबै बाबाहरूलाई आयोजक परिवारका सबै पुण्य अघि राति चित वर्षा भयो। हजुरले याद गरी बक्स्यो। यो कथामा भगवान पाल्नु भएको थियो, भगवान आउनु भएको थियो। भगवान आएको अर्थ नै हाम्रो कथामा निर्विघ्नता प्राप्त भयो। कसैलाई केही समस्या भएन। सबैलाई आनन्दपूर्वक यो 7 दिनको पौराणिक आध्यात्म गराइदिनु भयो। कहाँ संसारी मायामा भुलेको जीव, कहाँ ब्रह्म सम्बन्ध भनेको ब्रह्म रूप भएर कृतार्थ भइसकेको थियो। राजा परीक्षितबाट निस्केको दिव्य तेज गएर भगवान श्रीमन् नारायणमा लय भयो। परीक्षित रूपी जीवात्मा कृतार्थ भयो। यहाँसम्म राजा परीक्षित र सुखदेव स्वामीको संवाद थियो। अब यति भएपछि जुन आश्रममा राजा परीक्षित बस्नु भएको थियो त्यही आश्रममा बसिरहेको बेलामा तक्षक आयो र नाकमा यसो पुच्छरले स्पर्श गरिदियो। बल्ल राजा परीक्षित जङ्ग लडे। यसदेखि पछाडि त्यो शिशुलाई देखेर कस्तो आनन्द मान्नुभयो अरे भने भाव विभोर बन्नुभयो। त्यस बालकका छेउमा जानुभयो, यस्तो इच्छा गर्नुभयो मार्कण्डेयजी भाव विभोर भएर त आफ्नो श्वासलाई खेलेर त्यसलाई हेर थाल्नुभयो। यसरी भगवानले दर्शन गरायो हुनुभयो मार्कण्डेयजीको। भगवान शङ्करसँग वरदानको प्रसङ्ग आयो। भगवानका रूपहरूको वर्णन सूर्य विवाहको बारी भएका मैले भनिहालेँ। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा प्रातःकाले स्मरी नित्यम घोरपातकनाशम जसको दत्त चित्र देखेर मैले घरमा आमाका घरमा भन्ने मैले सम्झेँ। त्यसै गरेर छोरी ज्वाइँहरू उमादेवी भएको होला हैन। छोरीलाई
कोटी कोटी आशीर्वाद छ जयलाई जय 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 श्री राधा रमण हरि हरि ओम जय होस् को धर्म सर्वधर्माण भवत परमवत केन्द्रबल मुच्यते जन्त जन्म संसार बन्नाथ विद्म भीष्म भवच जगत् ब्रह्म देव देवम् अनन्तं पुरुषोत्तम स्तोमनाम सहस्रेण पुरुष शतच सिद्ध त्वमेव चाच नित्यं भक्तपुरे सम्भव्यं च त्वमेव विश्वं च यजमानः तमेव च वैनादि निधनं विष्णु सर्वलोक महेश्वर लोकादेश सुगन्धितं सर्वदेवादिको भवेत् ब्रह्मणे सदा परममहताच परममहता परममहत् ब्रह्म परमम पुराण पवित्राण पवित्रम मङ्गलेन च मङ्गलं दैवतं देवानां च भूतानां विस्तार पूजा गरिरहनुपर्छ टाढा हुनेले एउटा दुनामा गर्नु होला टपरी राखेर सामूहिक ओम श्री परमात्मने नमः गरिराख्नु होला धेरै बेर लाग्छ 10 मिनेट जति ओम विष्णु विष्णु दशटकार भूत भव्य भवत प्रभु भूत कृत माता सर्वदा सर्वन विशेष जन पिता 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 मेक पिता को पिता पिता लोक जगत सुरादक्ष धर्मदक्ष कृता कृता चतुरत्व चतुर्वेद वर्ण पाद पंच रोग सुत्रता अतंत्र संग्रास पुत्रता पदियम में पिता पिता सुता के विराम माता पतन नाचम नमः महाभद्र महाभद्र महासत माता अनुदेश पवित्र महादेव महादेव मायसा समन्वित श्रीनिवास समृद्ध सन्नमा सदत राज तुलसी सदत विशुद्ध दशराया गुरु धतुरो खाएरा भस्म लगाउने हातमा त्रिशूल शिरमा गंगा कते सुहाउने हे भोलेनाथ तिमी दया खानी भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ शिवको धाम बागमती तीरमा शिवको धाम पशुपतिनाथ आफैका राम्रो नाम बेलपत्र लिएर दर्शनलाई जाऊ भोग लगाएर प्रसाद खाऊ बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न पशुपति जाऊ हरिहर मंदिर देवो घाटैमा हरिहर मंदिर देवो घाटैमा नमः शिवाय जपी जाऊ हे बाटैमा शिवजीको धाम संगमतिर इच्छा पूरा हुन्छन् मान है पीर बम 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 शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न देवघाट जाऊ दर्शन गर्न देवघाट जाऊ कालीगंगा तीरैमा शंकर बसेका
गण्डकी नाउन सेती भेडी जाऊ बम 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 हे शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न सेती भेडी जाऊ दर्शन गर्न सेती भेडी जाऊ विषपान गरेर सृष्टि बचाए विषपान गरेर सृष्टि बचाए दुष्ट र पापीलाई दिन्छन् सजाय डमरू बजाएर नृत्य गरेका असंख्य भक्तहरू शरण परेका बम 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 हे शंकर भोले बम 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 शंकर भोले बम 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 दर्शन गर्न त्रिवेणीमा जाऊ दर्शन गर्न त्रिवेणीमा जाऊ दर्शन गर्न पशुपति जाऊ दर्शन गर्न दर्शन गर्न माता गौरी पार्वती पिता महादेव माता गौरी पार्वती पिता महादेव श्रित कमला मुख मंडल धृत कुंडलये कलित ललित वनमाला जय जय देव हरे दिन मणि मंडल मंडन भवखंडनये मुनिजन मानस हंस जय जय देव हरे कालिया विषधर गंजन जनरंजनये यदुकुल नसुरकुल केलिने दान जय जय देव अभिनव जलधर सुंदर धृतमंदरये श्रीमुख चंद्र चकोर जय जय देव हरे कुरुकुशलं प्रणतेषु जय जय देव हरे श्री जय देव कवेरिदं कुरुते मुदं मंगलमोञ्जलगीतं जय जय देव हरे श्रितकमला मुखमण्डल धृतकुण्डलये विहितं वा सर्वमे तत्समस्व जय जय करुणाब्धे श्री महादेव संभावको पार्थिवरामैया को राष्ट्रदेव भगवान पशुपतिनाथ भगवान को सदगुरुदेव महाराज को जगज्जननी श्री माता जी को दिव्य परिवार को अपना अपना गुरु गोविंद को व्यासदेव महाराज को सदगुरुदेव महाराज को संपूर्ण भक्तजनों को आज का आनंद को जय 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 श्री राधे श्याम हर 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 महादेव शंभो आरती शेखनेला पहिले पाप ओम पाप कर्मा हम पापात्मा पाप संभव त्रयीमां पुनरीकाच कै चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। गुरु कै चरण मेरो
काशी प्रयाग सदा चरण को बास मिलो। ब्रज रास को मुरली धून त्यो मन मा सदा मेरो गुंजी रहो। गुरु के चरणा मेरो काशी प्रयाग सदा चरण को बास मिलो। चरण को चरणामृत ले सकल शरीर यो भीजी रहो। गुरु कई चरण को चरणामृत ले सकल शरीर यो भीजी रहो। कृष्ण नाम को माला जपी जपी, कृष्ण नाम को माला जपी जपी, अंत समय मां प्राण छुटोस। गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। प्रेम को बाती बन न सको प्रभु, ज्ञान को ज्योति बोली रहो। प्रेम को बाती बन न सको प्रभु, ज्ञान को ज्योति बोली रहो। भक्त हमी प्रभु चरण को दासी, भक्त हमी प्रभु चरण को दासी, कृपा दृष्टि सधे रही रहो। गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। ब्रज रास को मुरली धून त्यो मन मा सदा मेरो गुंजी रहो। गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो। सदा चरण को बास मिलो। सदा चरण को बास मिलो।